कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। सरकारले के दिएन र के गरेन, हामीले सधैँ यही प्रश्न उठाउँछौँ। आज केही फरक गरौँ है। आउनुस् आज सरकारले के दियो र के गर्योबाट सुरुवात गरौँ। उतिकै पनि सरकारले गरेको पत्रकारले देखेनन् भनेर प्रधानमन्त्रीज्यूको जहिले गुनासो हुन्छ। आज जनताको चासो गुनासो र प्रश्न सहितको कार्यक्रममा प्रधानमन्त्रीको गुनासोलाई पनि स्थान दिने विचार गरेका छौँ। सुरुवात सरकारले के दियोबाट गरौँ है त। यो सरकारले आफ्नो कार्यकालभरि दिएको सबैभन्दा बढी आश्वासन रेल र पानी जहाजको कुरा पुरानो भइसक्यो। अब सरकारले बजेट मार्फत दिएको ताजा आश्वासनको कुरा गर्नु। बेरोजगार युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख ऋण दिने, घर जग्गा धितो राखेर ऋण लिन पापर बेल्नु परिरहेको बेलामा प्रधानमन्त्रीज्यूको उखान टुक्का सापट लिएर खुट्टी हेर्दै पत्याइयो भनिसके। तर तथ्य जाँच्ने हाम्रो जिम्मेवारी हो। फेरि नयाँ कुरा पनि होइन, यो भन्दा अगाडि यस्ता घोषणा भएकै हो। कति सजिलो र व्यवहारिक छ त शैक्षिक प्रमाणपत्र राखेर ऋण पाउन। हेरौँ यो एउटा शीर्षक चाहिँ शैक्षिक प्रमाणपत्र धितो राखेर 7 लाखसम्म कर्जा दिन सकिन्छ भन्ने थियो। विगतमा पनि यो पर्टिकुलर चाहिँ सहुलियतपूर्ण कर्जा त्यति पपुलर थिएन, किनभने विगत 4-5 वर्षदेखि यो कार्यक्रम रहिरहँदा जम्मा 139 जनाले मात्रै अहिलेसम्म लिइराखेको अवस्था छ। अब फेरि एकैपटक यो वर्षको चाहिँ बजेटमा यो रकमलाई 25 लाखसम्म प्रदान गर्ने भनेर जुन आएको छ, हामी आफै पनि अलिकति आश्चर्यचकित भएका छौँ। ब्याङ्कर सङ्घमा म पनि छु पूर्व अध्यक्षको नाताले। हाम्रो ब्याङ्कर सङ्घमा यो सम्बन्धी छलफल भएको मलाई जानकारी छैन। अब पहिले जस्तो नाराको लागि नारा मात्रै हुन्छ। बुझ्नुभयो, सरकारले त गरेकै हो तर घोषणा मात्रै। अब सरकारले गरेका अन्य कामहरूको पनि चर्चा गरौँ। स्वदेशमा रोजगार सिर्जना गर्ने भन्दै आफ्ना कार्यकर्ता र आसेपासेलाई झाडु खल्न लगाएकै हो। जलस्रोतको दोस्रो धनी देश भएर खाडीमा पानी निर्यात गर्न नसके पनि युवाहरूको पसिना निर्यात गरेकै छ। त्यो पसिना बापत कोरोना संक्रमणको कठिन परिस्थितिमा पनि 7 खर्ब 29 अर्ब रेमिटान्स भित्र्याएकै छ। रेमिटान्समा रमाइरहेको सरकारलाई विदेशमा अलपत्र परेकाहरूलाई ल्याउन सकेन, सब ल्याउन पनि शास्ति भयो भन्दा फेरि पत्रकारले सानो चित्त बनायो भन्नान् प्रधानमन्त्रीज्यूले। त्यस्तै अर्को यो सरकारले सुन्दर नाराहरू पनि दिएको छ। सुखी नेपाली, समृद्ध नेपाल, यो अलि पुरानो भयो है। ताजा नारा अब भोका कोही रहँदैनन्, भोकले कोही मर्दैनन्। यसमा केही नबोलौँ, यो हेरौँ। उनीहरू मात्रै पैसा कमाएर पैसैमाथि सुत्रा हुने, हामी गरिबले चाहिँ के गर्ने, कसरी खाने, कहाँ जाने, जाने ठाउँ कहाँ छ। अब खानालाई नाम्लो बोकेर होइन, पार्टीको झन्डा बोक्नुपर्छ होला, होइन त? कोरोना महामारीको बेला त सरकार झन बढी सक्रिय छ। भलै अस्पतालको क्षमता बढाउन नसके पनि मन्त्रीमण्डल बढाएकै छ, मागेर खोप ल्याएकै छ। कमिसन नआएसम्म किन्ने त कुरा भएन। फ्रन्टलाइनमा खटिनेहरूलाई भत्ता दिने घोषणा गरेकै छ, तर पनि स्वास्थ्य कर्मीहरूले भत्ता पाएनौ भनेर गुनासो गर्छन्। स्वास्थ्य कर्मीहरू विचार गर्नुहोस् है। प्रधानमन्त्रीज्यूले यसको प्रतिउत्तरमा यहाँ सत्ताको छ चिन्ता, तिमी भत्ता भन्छौ भनेर भन्नुहोला। यो सरकारले लोकप्रियताको लागि पैतलादेखि टुप्पीसम्म बल लगाएर आश्वासन दिएकै हो र घोषणा गरेकै हो, तर कागजमा मात्रै। त्यसैले आफ्नो सुरक्षा आफै गरौँ, स्वास्थ्य मापदण्डको पालना गरौँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको कार्यक्रममा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा पछिल्लो समय समाजमा देखिएका महिला हिंसाका घटनाहरू र
पुरानो समयदेखि रहिआएको विभिन्न प्रथाको कारणले गर्दाखेरि महिला हिंसाका घटनाहरू अझ यो आधुनिक समाजमा बढ्दो क्रममा रहेको छ। भनिन्छ जन्मदा छोरी हुनको कारणले, उमेरमा इज्जतको प्रकारले र श्रीमान मरिसके पछाडि संस्कारको कारणले र बुढेसकालमा बोक्सीको आरोपले यी विभिन्न प्रथाले महिलालाई जहिले हिंसा गरिन्छ। त्यो पनि समाजले। यसको पछाडि समाजको परिवेश, समाजको अशिक्षा, गरिबी सबैभन्दा महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। अहिलेसम्म समाजमा बोक्सीको आरोप लगाइएका ती महिला वर्ग अथवा कुनै पुरुष जसलाई गरिबीको कारणले लगाइएको छ, अशिक्षाको कारणले गरेर लगाइएको छ, तर ती व्यक्ति धनी छन्, सम्पन्न छन् भने ती व्यक्तिलाई कहिले पनि धनी वर्गको व्यक्तिहरूलाई बोक्सीको आरोप लगाएको देखिँदैन। यो वर्गीय विभेदको कारणले गर्दाखेरि पनि समाजमा ती कुप्रथाहरू मौलाउँदो अवस्थामा रहेका छन्। यो सम्बन्धी आजको कार्यक्रममा हामीले पहिलो रिपोर्ट समावेश गरेका छौँ। बोक्सी प्रथाको, यो समाजबाट जडो उखाल्न नसकेको प्रथाको जसले आधुनिक समाजलाई गिज्याइरहेको छ, यो सम्बन्धी रिपोर्ट रहेको छ। रौतहटमा एक महिलाले बोक्सीको आरोपमा समाजबाट मराछन्न हुने गरी अस्पतालको शय्यासम्म पुग्नुपर्ने कारणले समाजले उनलाई सजाय दिएको छ। यो सम्बन्धी रिपोर्ट रहेको छ। अस्पतालमा यति बेला ती महिला छटपटाइरहेको अवस्थामा छिन्, तर समाजमा आधुनिकताको नारा लगाउने ती समाजका व्यक्तिहरूले तिनलाई पीड्दा मानवीयता बिर्सिएका छन्। यस सम्बन्धी रिपोर्ट छ र सम्बन्धित व्यक्तिसँग पनि हामी कुराकानी गर्नेछौँ। र समाजमा यसरी महिला सम्बन्धी जघन्य हिंसाहरू बढ्दै गएका छन् कि एक नाबालिका जो भर्खरै स्कुल पढ्ने बेलाकी थिइन्, करिब 8 वर्षकी एक नाबालिकालाई एक वयस्क पुरुषले बलात्कार गरेका छन्। समाजको यो गति कता जाँदैछ अथवा समाजमा पछिल्लो क्रम किन यसरी महिला हिंसाहरू बढिरहेका छन्, त्यसमा पनि यौनजन्य र बलात्कार जस्ता घटनाहरू दिनानुदिन किन यसरी बढ्दैछन्, मानिसको मनोवृत्ति किन यसरी विकृत हुँदैछ लगायतका विषयमा समावेश गरेका छौँ। आजको दोस्रो रिपोर्ट भने हामीसँग अर्को एउटा महत्त्वपूर्ण रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। प्रत्येक ट्याङ्कर केही रकम घुस लिने प्रहरी जो कानुनको रक्षक मान्छ र आम मानिसहरूको रक्षा गर्ने वचनबद्धताको साथ सरकारको सेवा सुविधा लिएर बसेको छ, तर त्यही प्रहरीले ओभरलोडेड गाडीहरूलाई छोड्नको लागि रकम लिए गर्छन्, चाहे त्यो चिया खर्च बापत होस्, चाहे ठुलो धनराशि नै किन नहोस्। यतिसम्म कि यो घुस लिने क्रममा, रिपोर्टिङ गर्ने क्रममा त्यो दृश्य सम्पादन गरेको भन्दै, त्यो दृश्यलाई खिचेको भन्दै हाम्रा टिभी जर्नलिस्टमाथि पनि उनले लच्छार पछार गरेका छन्, दुर्व्यवहार गरेका छन्, क्यामेरा खोज्ने दुस्साहस गरेका छन् र पैसा फ्यालेर प्रहरी जवान भागेका छन्। यो सम्बन्धी रिपोर्ट रहेको छ महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले तयार पारेर पठाउनु भएको। यिनै सामग्रीका बापत पनि हामीसँग अन्य तपाईहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। यो बावजुद पनि कार्यक्रम अवधिभर तपाईहरू देश तथा विदेशमा रहनुभएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ र देशभित्रै पनि हाम्रो टोल फ्री नम्बरहरूमा तपाईहरूले कुनै पनि समस्या र गुनासो छ भने सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो गण्डकी प्रदेशमा सरकार बनाएपछि ओली सरकार विरुद्धको घेराबन्दीलाई विपक्षी गठबन्धनले सफल बनाउन थालेका हुन् भन्ने प्रश्नमा 63.58% अर्थात् 700 जनाले तालीमा र 36.42% अर्थात् 401 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा सरकार विरुद्धको घेराबन्दीलाई विपक्षी गठबन्धनले सफल बनाउन थालेका हुन् भन्नेमा आम दर्शकको मत बढी देखिन्छ। आम दर्शकले यस विषयमा बढी प्रतिक्रिया दिनुभएको छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ सरकारले बेरोजगार युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख ऋण दिने बजेट मार्फत नै घोषणा गर्यो। घोषणा गरे अनुसार दिन्छ भन्नेले तालीमा र होइन सरकारको आश्वासन मात्रै हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत प्ले स्टोरमा गएर हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गरेर तपाईहरूले ताली र गालीमा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अबबाट।
अब लागौं आजको पहिलो विषयतर्फ। यदि हाम्रो समाजमा बोक्सी हुने भएको भए बोक्सी भनिने व्यक्ति किन शक्तिशाली बन्दैन थिए? समाजले बोक्सीको आरोप लगाएर तिरस्कार गरेका व्यक्ति साँच्चै शक्तिशाली हुन्थे भने किन उनीहरू आर्थिक रूपमा सम्पन्न हुँदैनथे? किन जिन्दगी नै गरिबीमा बिताउन विवश हुन्थे? यति मात्र होइन, समाजले बोक्सीको आरोप लगाउँदै विभिन्न यातना दिँदा पनि किन स्वीकार्थे र किन बोक्सी भएको प्रमाण भेटिँदैनथ्यो? यसले पनि स्पष्ट हुन्छ कि संसारमा बोक्सी हुँदैन, तर अझै पनि कुप्रथाको रूपमा जगडिएर रहेको बोक्सी प्रथाबाट पनि धेरैलाई प्रताडित पारिसकेको छ। अपवाद बाहेक एकल, दलित, जनजाति, पछाडि परेका वा पारिएका समुदाय र कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरू बोक्सीको आरोपमा परिरहेका छन्। शनिबार रौतहटमा एक वृद्ध महिलालाई बोक्सीको आरोपमा मरासन्न हुने गरी कुटिएको छ। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 5 मिठुवा टोल बस्ने 65 वर्षीय श्रीपति देवीलाई उनकै छिमेकी सन्दीप महरा सहितको समूहले सांघातिक आक्रमण गरेको परिवारका सदस्यको आरोप छ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको रिपोर्ट हेरौं। बोक्सीको आरोपमा 65 वर्षीय श्रीपति देवीमाथि सांघातिक हमला। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 5 मिठुहवा टोल बस्ने 65 वर्षीय श्रीपति देवी शनिबार बिहान 8 बजे आफ्नो घरबाट शिवनगर स्थित शिव मन्दिर जाने क्रममा बाटोमा सन्दीप र उनका साथमा रहेका केही अन्य व्यक्तिले उनलाई धारिलो हतियार भाटाले अन्धाधुन्ध आक्रमण गरे। आक्रमणमा परेर उनको टाउको, हात, कान लगायत शरीरका सबै भागहरूमा चोट लागेको छ। उनको टाउको छिया भएको छ। उनी अस्पतालको बेडमा पीडाले रुन्छिन्, कराउँछिन्, चिच्याउँछिन्। कुटाइबाट उनका दुवै आँखा सुन्निएर बन्द भएका छन्। जब रामको बेटा पिटला और हम पूछो है तू जाए तू मेरा बेटे बनाए तो बेटा अरे हम उठा वाले से चले वाली है पर फुटे हुए और आपने घर में तो ऐसा बेटा पोता तो काहे को करते काहे दो का दूरा पसंद करते हैं एक वासी आवे अझै पनि अर्धचेत अवस्थामा श्रीपति देवी। प्रहरीले घटनास्थलबाट उनलाई आक्रमण गर्न प्रयोग भएको भाटाको बण्डल नै बरामद गरेको छ। उनलाई आक्रमण पश्चात मरिन भनेर सो समूहले केही छाडेर भागेको थियो, तर छटपटाइरहेकी श्रीपति देवीलाई सोही बाटो हुँदै खेतमा गइरहेका स्थानीयले देखेर उद्धार गरी चन्द्रपुर 4 स्थित सिभिल अस्पतालमा लगेका थिए। हाल अस्पतालमा उनको उपचार भइरहेको छ। अस्पतालका अनुसार उनको टाउको लगायत शरीरका 10 ठाउँमा 300 बढी टाँका लगाउनु परेको छ। उनी अहिले पनि अर्धचेत अवस्थामा छिन्। बिरामीको अवस्था एकदमै सिरियस थियो। त्यो बिरामी अब आधी घन्टा 10-15 मिनट पनि ढिलो आएको भए त्यसको जान पनि जान सक्थ्यो। अनि त्यो धारिलो हतियार त्यो अब भनौँ न अब दाबीले हानेको छ कि खुकुरीले हो, त्यो 4-5 ठाउँमा चाहिने ठुलै कटिन्जुरी थियो। एकदमै पुरै डिपसम्म थियो। अब त्यसको जुन स्कल हुन्छ, त्यो बोन हुन्छ त्यो टाउकोमा, त्यो बोन मात्रै बचेको छ। त्यो बोन चाहिँ नै गएको भए त मान्छे बच्न सक्दैन थियो। श्रीपति देवीको श्रीमानको 10 वर्ष अगाडि मृत्यु भएको थियो भने उनको छोरालाई सशस्त्र द्वन्द्वको बेलामा माओवादीले गोली हानी हत्या गरेका थिए। श्रीमानको मृत्यु भएपछि नै उनलाई सन्दीपको परिवारले बोक्सी भन्दै मानसिक यातना दिने गरेको उनको परिवारको आरोप छ। रामको परिवारका सदस्यहरूले दैनिक जसो श्रीपति देवीको घरमा गएर यो बोक्सी हो, यसलाई छाड्नु हुँदैन भन्ने गरेको परिवारका सदस्यहरू बताउँछन्। लोग मारलक बरमहल कहबे करले डाइनी रास्ता जाले तैयो डाइन लोग कहले गेनू जाले तैयो लोग पीछा पड़ रहले डाइन बा हमाई हम डाइन न बा जोरबस्ती कहले डाइन बा। एक सब धिरावाले गाँव के लोग सब धिरावाले पीटेला आई कहे कि तो कह देले बा। आर्थिक अवस्थाका कारण उपचारमा समस्या। आर्थिक अवस्था निकै कमजोर भएकी श्रीपति देवीको उपचारमा आर्थिक समस्या परेको छ। अहिले सिभिल अस्पतालले सामाजिक दायित्व वहन गर्दै उनको उपचार गरिरहे पनि प्रतिदिन अस्पतालमा बस्नुपर्ने अझै तय भइसकेको छैन। उनलाई औषधि किनेर खुवाउने पैसा पनि परिवारसँग छैन। कोनो समस्या नभएको समाधान करे वाला अल्लाह में मार देला केने तुझे सास के मार के गिरा देला। अब ये जवान लोग लगते न बके आधार। घटनाका मुख्य आरोपी अझै फरार।
घटनाको सूचना पाए लगत्तै इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठको कमान्डमा गएको टोलीले घटनास्थलको निरीक्षण गरी अनुसन्धान सुरु गरेको छ। घटनाका मुख्य आरोपित सन्दीप महरा र घटनामा संलग्न अन्य भने फरार रहेका छन्। उनीहरू कहाँ लुकेका छन् भन्ने बारे प्रहरी अनभिज्ञ नै छ। प्रहरीले सन्दीपका बाबु जङ्गीलाल महरालाई नियन्त्रणमा लिई सोधपुछ गरे तापनि सन्दीपलाई भने पक्राउ गर्न सफल भएको छैन। उनको पक्राउपछि घटनाबारे थप कारणहरू खुल्दै जाने प्रहरीको भनाइ छ। सो घटनामा कुटमिट गर्ने विरुद्ध 3 जना विरुद्ध उजुरी परेको छ र 3 जनामा एकजना जङ्गीलाल महरा र निजको छोरा सन्दीप महरा र एकजना अज्ञात व्यक्तिको विरुद्ध उजुरी आएको छ र सो उजुरी अनुसार हामीले जङ्गीलाल महरालाई नियन्त्रण लिई आवश्यक अनुसन्धान गरिरहेका छौँ र अन्य 2 जनालाई खोजी कार्य जारी रहेको छ। दोषीलाई कानुनी कटघरामा उभ्याउनु पर्ने स्थानीयको माग। यसरी एक वृद्ध महिलामाथि ज्यानै लिने मनासायले गरिएको साङ्घातिक आक्रमणको जति निन्दा गरे पनि कम हुन्छ। नेपालको कानुनले नै बन्देज गरेको बोक्सी प्रथालाई विश्वास गरेर सोही आरोपमा कुनै महिलामाथि कुकृत्य गर्नेलाई प्रहरीले पक्राउ गरेर कानुनी कटघरामा उभ्याउनु पर्ने स्थानीयको माग छ। दर्शक महानुभाव, यो घटनाको विषयमा हामी जो यति बेला बोक्सीको आरोपमा मरासन्न हुने गरी त्यो पीडा भोगेर अस्पतालको शय्यामा छटपटाइरहनु भएको छ, हामी पारिवारिक स्रोतसँग बुझ्ने प्रयास गरिरहेका छौँ र यति बेला हामीसँग उहाँका छोरी सुनिता देवी टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। हामी उहाँसँग यस घटनाको विषयमा कुराकानी गर्नेछौँ। सुनिताजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सुनिताजी, यति बेला तपाईँको आमाको स्वास्थ्य अवस्था कस्तो छ? हमरा माई के गांव के लोग न बेटा है न गर्जियन है। 10 बरस पहले लोग सब मार के बिक देर माओवादी। अब वो अकेला है, खाइत है, बन कमाइत है, न ओकरा आदमी है न कौनो है। अब खेत बाड़ी में दूसरा के कमाइत है तो खाइत है, न ढेउआ है न पैसा है, बेड पर पड़ल है। अब गांव के लोग से कहत है डाइन है, एकरा घेर घेर के लोग से गाँव के लोग कई बेर दौलक मारे तो न मार के छोड़ दे। अति खानी माफ कर लेली। अति खानी जंगीलाल सा पसमान। सुनिता जी, जी तपाईको आमाको छोरा हुनुहुन्न, गरिब हुनुहुन्छ, अरूकोमा बिहान बेलुका मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। आमाको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले? आमालाई कस्तो छ? हमरा माई के बेटा छैन। 15 बरस पहले मार के बिगड़ेल। हमार बाबू छैन, हमार बाबुओ के मर गेल। हमार माइया कमाई ले खाई ले, छोटी छोटी भतीजा सा बच्चा सा। अब में की कहलक लोग सब वे डाइन कहलक तो पीटे दौड़लक। अब वे जाइत रहे शिवनगर पूजा करावे, ओमे लेके अब वो घेर दिलक। 4 दिन पहले धीरा अयलक। हम माई कहलक रे बउआ हम डाइन थोड़े छी, हमरा उतना बेटा बतार पर गाँव के टोला तरफी सब हम ना खाई छी, तोरा खा जब न मानलक। 4 दिन अगाड़िए से कहलक हमरा माई के था न रहे। 4 दिन अगाड़िए से लकौतिया ला गेलक। अभी गेलक शिवनगर पूजा करावे। जंगीलाल साहब चमार है, तस्माने बोलता है, वो मारे ओकर छोरा जंगीलाल साहब के छोरा संदीप। सुनिता जी, तपाईले आफ्नै मातृभाषामा बोलिरहनु भएको छ। तपाईको आमालाई ती व्यक्तिहरूले मरासन्न हुने गरी पिटे। घरमा एक्लै भएको समयमा हाम्रो परिवारमा अन्य सदस्य पनि थिएनन्। पूजा गराउन जाने क्रममा यसरी बाटोमा छेकेर पिटे भनेर तपाईले बताउनु भयो। अहिले आमालाई कस्तो छ? अस्पतालमा उपचार गराइरहनु भएको छ? हाँ जी, पूजा करावे जाए तो घेर के मार देल। कहे भोसरी तोरा गोर तोड़ देबौ, तू डाइन छे, हमरा पेट में क देले। अब एगोरा दाब चलावे लागल, एगोरा पैना चलावे लागल। एक आदमी ओलाइन खड़ा रहे। अब माई गिर गेल, बेहोश हो गेल। उ आदमी के न चिन्हलक। माई हमर उ आदमी भाग गेल। 3 आदमी है। सुनिताजी, हामी सम्बन्धित प्रशासनका व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। तपाईको आमाको शीघ्र स्वास्थ्य लाभको कामना, तपाईहरूको उच्च मनोबल रहोस्, यही कामना गर्छौँ। तपाईँ हामीसँग जोडिनु भयो, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको छ
हरिशङ्कर मण्डल जो सिभिल हस्पिटलको डाक्टर हुनुहुन्छ, उहाँको आमाको उपचार गरिरहनु भएको छ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर, नमस्कार नमस्कार। डाक्टर साहब, यति बेला उपचार गराइरहनु भएको छ श्रीपतिजी, उहाँको स्वास्थ्य अवस्था कस्तो छ? उहाँको अहिलेको स्वास्थ्य अवस्था चाहिँ नै ठिक छ। अहिले पहिलाभन्दा धेरै सुधार भएछ। अस्ति त अब त्यो घटना भएर आएपछि त एकदमै सिरियस अवस्था थियो। 5-6 ठाउँमा धारिलो हतियारले चाहिँ नै फरार भयो थियो। अनि हामीले चाहिँ नै अब टाँकाहरू करिब 100 भन्दा बढी 200 जति टाँका चाहिँ नै लगाएको थिएँ। अनि उहाँको त्यो भाइटल्सहरू पनि प्रेसरहरू, ब्लड प्रेसर अनि पल्स त्यो सबै चाहिँ एकदम कम भइसकेको थियो। अनि हामीले सबै म्यानेज गरेर अनि उपचार गरे। अहिले चाहिँ नि उहाँको अवस्था राम्रो छ, सुधार भइरहेछ। उहाँको स्वास्थ्य अवस्थामा अहिले सुधार आएको छ। अब उहाँको आर्थिक अवस्था पनि त्यति सबल हामीले देखेका छैनौँ, किनभने आर्थिक अवस्था यति उहाँको बलियो हुन्थ्यो भने यो किसिमका घटना उहाँहरूले भोग्नु पर्दैन थियो। उहाँको परिवारको स्रोतले नै यही बताएको छ। उपचार खर्च कसरी बेहोरिरहनु भएको छ उहाँहरूले? उहाँको उपचार अब उहाँको छोरी हुनुहुन्छ, उहाँको घरको मान्छेले पनि बेहोरिराख्नु भएको छ। अरू हामीले अब हस्पिटलको तर्फबाट पनि केही मात्रामा सहुलियत प्रदान चाहिँ गरिरहेछौँ। अब यस्तै अब हामीले पनि सक्दो सहयोग चाहिँ गरिरहेछौँ। अब तपाईँ डाक्टर हुनुहुन्छ, यो आधुनिक समयमा विभिन्न कुप्रथालाई भन्दा पनि खासमा साइन्सलाई मानिन्छ। यसरी तपाईँ डाक्टर हुँदाखेरि यो किसिमका घटनाहरू लिएर तपाईँको अस्पतालसम्म आइपुग्दाखेरि अनि त्यसरी विभिन्न कुप्रथाको कारणले गर्दाखेरि, खासमा बोक्सी जस्तो कुप्रथाको कारणले गर्दाखेरि एउटा महिलाको मरासन्न हुने अवस्थामा उपचार गर्दाखेरि तपाईँहरूलाई कस्तो महसुस हुन्छ? हजुर हजुर, एकचोटि अरू भनिदिनु न, यहाँ साउन्ड कम सुनेको छ। डाक्टर साहब, अब यस्ता घटनाहरू अस्पतालसम्म पुग्छ, यस्ता बोक्सी प्रथाबाट प्रताडित भएका, मरासन्न हुने गरी पिटिएका घटनाहरू तपाईँहरूसम्म आइपुग्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ? यो त अब अहिलेसम्म भनौँ न, समाजको अब चेतनाको कमी छ। यो पढाइको स्तर अलिक कम छ। मान्छेहरूले अहिले पनि त्यो पहिलाकै कुरामा त्यो रूढिवादी विश्वास छ मान्छेहरूलाई। त्यसले गर्दा नै बोक्सी भनेर मान्छेलाई ज्यानसम्म लिने गरी मान्छेले प्रहार गरिरहेछन्। यो चाहिँ एकदमै दुःखद चाहिने घटना हो। अब यस्तो नहुनु पर्ने। अब मान्छेहरूले विश्वासै गर्दैन। हामी त अब डाक्टर भएर यस्तो कुराहरू मान्दैनौँ, साइन्सले पनि मान्दैन, मेडिकल साइन्सले त झनै मान्दैन। तर पनि मान्छेहरूले अब बोक्सीले यो गर्यो त्यो गर्यो, मेरो घरमा फलानुलाई चिनालाई भनेर आरोप चाहिने लाउने गरेका छन्। यो चाहिँ एकदमै झुटो आरोप हो। त्यसले गर्दा अब यो जसले गरेका छ त्यो नराम्रो गरेका छ। अब यस्तो कार्यहरू रोक्नुपर्छ भनेर मेरो चाहिँ धारणा हो। हस्, उहाँको स्वास्थ्य अवस्थाको जानकारी हामी तपाईँसँग फेरि पनि आगामी दिनमा लिनेछौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हुन्छ, थ्याङ्क यू। यति बेला हामीसँग जोडिनु भएको थियो हरिशङ्कर मण्डल, जो सिभिल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो र श्रीपति देवीको उपचारमा संलग्न डाक्टर पनि हुनुहुन्थ्यो। यति बेला भने हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि जोडिनु भएको छ प्रहरी नायक उपरीक्षक डीएसपी भर श्रेष्ठ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डीएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर, धन्यवाद। अब यो वडा नम्बर 5 मिठुवा टोलमा बस्ने 65 वर्षीय श्रीपति देवीलाई जसरी समाजमा मरासन्न हुने गरी बोक्सीको आरोपमा पिटियो, यो घटनाको प्रारम्भिक अनुसन्धान कसरी हुँदैछ? यसमा हामीले अनुसन्धान गरिरहेका छौँ। यसमा बोक्सीको आरोप जुन बनिएको छ यो कहीँ कतैबाट खुल्न अहिलेसम्म हामीलाई आएको छैन। त जाहेरी जुन परेको छ, जुन जाहेरी अनुसार हामी अगाडि बढेका छौँ, त्यो सो जाहेरीमा समेत बोक्सीको आरोप लगाएको छैन। ज्यान मार्ने उद्योगमा चलिरहेको छ अहिले मुद्दा।
हजुर र कुटपिट चाहिँ भएको छ, अत्याधिक कुटपिट भएको छ यो अनुसार अहिले हालसम्मलाई। डीएसपी साहब हजुर हजुर अब श्रीपति देवीमाथि यसरी कुटपिट गर्ने व्यक्तिहरू अहिलेसम्म प्रहरीको अनुसन्धानको दायरामा आउनु भएको छ कि छैन, नियन्त्रणमा आएका छन् कि छैन? छ जसमाथि किटानी जाहेरी परेको छ। सोमध्ये एकजना हामीसँग जङ्गीलाल महरा हाम्रो नियन्त्रणमा हुनुहुन्छ र हामी अनुसन्धान गरिरहेका छौँ उसको सम्बन्धमा। अब यस्तो किसिमको घटनाहरू समाजमा घट्नुको पछाडि चाहिँ केलाई कारक तत्त्व मान्न सकिन्छ? अब यसमा त अब शैक्षिक स्तरको कमी, जनचेतनाको कमी, अनि सामाजिक परिवेश, कुरीति कुप्रथाहरूलाई नै मान्न सक्छौँ। समाजको वातावरण लगायतका कारणहरू नै हुने गरेका छन्। हजुर, अब यो किसिमका घटनाहरू, धेरै कुप्रथाका घटनाहरू समाजमा नै मिलाउने, ढाकछोप गर्ने लगायतका धेरै उदाहरणहरू रहेका छन्। तर प्रहरीकोमा उजुरीको रूपमा आउने चाहिँ कतिवटा घटनाहरू रहेका छन्। यो रौतहट जिल्लामा अलि अत्याधिक नै यस प्रकारका घटनाहरू त घट्ने गर्छन्। कुटपिट लगायत अन्य हिंसाहरूको घटनाहरू, दुर्व्यवहारका घटनाहरू नेपालको अन्य जिल्लामा भन्दा यसमा अलि यो जिल्लामा अलि धेरै नै घट्ने गरेको छ। र त्यसमा हाम्रो प्रहरी लगायत अन्य सरकारवाला निकाय, पालिकाहरू लगायत अन्य संस्थाहरूसँग मिलेर विभिन्न कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू, स्कुल कलेज कार्यक्रमहरू, वडा स्तरीय कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। र सो अनुसार केही कमी आए तापनि हामीले जुन अपेक्षा गरेका छौँ सो अनुसार कमी चाहिँ नआएको अवस्था चाहिँ छ। पीडित पक्षको भनाइ के छ प्रहरी समक्ष? पीडित पक्षको भनाइ अनुसार त जुन किटानी जाहेर दिनुभएको छ उहाँहरूले अब योजनाबद्ध तरिकाले कुटपिट गरिएको छ भनेर भन्नुभएको छ। तर खास मकसद घटनाको कारण त्यो के कारणले हो भनेर खुलेको छैन। त्यो अनुसन्धानकै क्रममा छ, त्यो अनुसन्धानपछि खुल्ने नै छ। त्यो छ। अब समाजलाई जनचेतना प्रभाव गर्नको लागि प्रहरीको, प्रशासनको सबैभन्दा महत्त्वपूर्ण भूमिका पनि रहन्छ। अब जै पनि समाजमा यो किसिमका घटनाहरू, कुप्रथाहरू निर्मूल हुन नसक्नुमा प्रहरीको सक्रियतामा पनि केही कमी हो अथवा कानुनी कारबाही फितलो भएको कारणले पनि हो? प्रशासनिक कारबाही त हामीलाई जानकारीमा आए अनुसार हाम्रो तफ्सिल भएसम्म हामीले सकेसम्म गर्ने गरेकै छौँ। र अब यसमा समाज पनि सचेत हुनुपर्छ र समाजका हरेक वर्गहरू अथवा समुदायहरू, सम्पूर्ण पक्षहरूको संयुक्त प्रयासले नै यो प्रकारको घटनाहरूमा कमी आउने हुनाले सबै सचेत भई यसको विरुद्धमा लाग्नु आवश्यक रहन्छ। अब जो व्यक्तिले यसरी एक एकल महिलालाई मरासन्न हुने गरी पिटेका छन्, अहिले उहाँको स्वास्थ्य अवस्थामा केही सुधार आए पनि अस्पतालको बेडमा छटपटाइरहनु भएको छ, त्यो व्यक्तिलाई कस्तो कारबाही हुन्छ कानुन त? कानुन त अहिले अनुसन्धानकै पाटोमा छ। ज्यानमार्ने उद्योगमा मुद्दा आएको छ। सोही अनुसारले हामी हाल अहिले म्याथप गरी अनुसन्धान, हामीसँग जो नियन्त्रणमा हुनुहुन्छ उहाँलाई म्याथप गरी अनुसन्धान गरिरहेका छौँ र जो फरार हुनुहुन्छ उहाँलाई पनि खोजी कार्य तीव्र बनाएका छौँ। र अनुसन्धानपछि नै के हुने, कसरी हुने, के देखिन्छ भन्ने कुरा चाहिँ त्यो अनुसन्धानको पाटो नै रहन्छ। अनुसन्धानपछि नै गर्नेछौँ हामी। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी तपाईसँग सम्पर्कमा नै रहनेछौँ पछिल्लो श्रृङ्खलामा पनि यो विषयलाई फलो गर्दा। धन्यवाद हजुर। यति बेला हामीसँग जोडिनु भएको थियो डीएसपी साहब, जो रौतहटको भरत श्रेष्ठ हुनुहुन्थ्यो, प्रहरी नायब उपरीक्षक। उहाँसँग हामीले कुराकानी गरेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा। कार्यक्रममा आज हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ, खासमा समाजमा जडो गाडेर बसेका कुप्रथाहरूको विषयमा र त्यसै गरी समाजमा पछिल्लो समय बढ्दो महिला हिंसाको घटनाहरू, त्यसमा भर्खरका ससाना बालिकाहरू समेत बलात्कार र यौनजन्य घटनाको शिकार भइरहेका छन्। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ।
राज्यले बलात्कारको घटनामा संलग्नलाई पछिल्लो समय कानुनी व्यवस्थामा नै परिमार्जन गरेर चर्को दण्ड सजायको व्यवस्था गरे पनि यस्ता घटनामा कमी भने आएको छैन। सजायको भागीदार हुन्छ भन्ने जान्दा जान्दै पनि यस्ता कुकर्म गर्नेहरू पनि सल्बलाएका छन्। अझ ठिक बेठिक छुट्याउन नसक्ने उमेरका बालिकाहरू माया र सुरक्षा पाउनुपर्ने बाटै बलात्कारको शिकार हुने क्रम बढेको छ, जुन पछिल्ला घटनाक्रमहरूले पनि पुष्टि गर्छ कि बालिकालाई यौन दुर्व्यवहार गर्नेमा परिवारकै सदस्य, आफन्त र चिनेकै छरछिमेक बढिरहन्छन्। गत जेठ 23 गते सिराहामा पनि एक 8 वर्षीय बालिका छिमेकीबाट बलात्कारको शिकार भइन्। सिराहाको सिराहा नगरपालिका वडा नम्बर 12 सारस्वतीकी ती बालिकालाई खेल्ने क्रममा सोही ठाउँका छिमेकी अन्दाजे 35 वर्षीय सरोज भनिने विजय महताले बलात्कार गरेको आरोप छ। तर बलात्कार जस्तो जघन्य अपराधलाई पीडक पक्षबाट ढिसमिस पार्न पीडित परिवारलाई विभिन्न प्रलोभन, मानसिक दबाव दिन थालिएको पीडित परिवारको गुनासो छ। आखिर छोरी चेलीले सुरक्षाको महसुस गर्न पाउने कहिले सुरक्षित समाज बन्न सक्ला? फेरि अर्को यो घटनाको समाजमाथि यही प्रश्न उब्जाएको छ। सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको रिपोर्ट हेरौं। 8 वर्षीय अबोध बालिका बलात्कारको शिकार बनिन्। उनी सिराहाको सिराहा नगरपालिका वडा नम्बर 12 सारस्वरकी परिवर्तित नाम सुखमाया सिंह। पारिवारिक अवस्था नाजुक भएको कारण 8 वर्षीय अबोध बालिका आफ्नो मामा घर बस्दै आएकी थिइन्। तर गत जेठ 23 गते खेल्ने क्रममा छिमेकीबाटै बलात्कारको शिकार भइन्। आफ्नो परिवार र छिमेकीबाट माया र सुरक्षा पाउनुपर्ने र ठिक बेठिक समेत राम्रोसँग छुट्याउन नसक्ने उमेरमा रहेकी बालिकामाथि कुकृत्य गर्ने व्यक्ति हुन् स्थानीय सरोज भनिने विजय महतो। घटना लुकाउन बालिकालाई मानसिक यातना। जेठ 23 गते भएको यो घटनाबारे आरोपी विजय महतोले विभिन्न प्रलोभन, डर, त्रास देखाई घटनाबारे कसैलाई नभन्न मानसिक यातना समेत दिएको पीडित बालिका बताउँछिन्। मैंने अपने मामी के कह लिया, तब मामी के कहा, तब मामी कह दिल कि मम्मी। तर बालिकाको स्वास्थ्यमा समस्या आएपछि उनका परिवारले जेठ 25 गते घटनाबारे जानकारी पाए। पीडित परिवारले जानकारी पाएपछि यो घटनालाई ढाकछोप गर्न पीडक पक्षले विभिन्न प्रपञ्च रच्न थालेको उनीहरूको भनाइ छ। अब इसे एकरा हम कते क्लियर क के पूछिए, तब फेर काटि देबो बोलू तो कहै छल त हम कहलिए जे एकरा वहाँ घरे आबि के हमरा कैला न कहै छले, घरे आबि के हमरा कहती नानी लबे त बाजे पड़े न घरे आबि के बोलू कहै छले केकरो ल कहबी त काटि देबो, तू बड़का हेबी त बोलू गाड़ी पर घुमेबो, एकरा ई किन देबो उ किन देबो, चल 1000 रुपया देबो, रंग बिरंग के एकरा लोभ द के सबटा चीज शुरू में लोभ देलक आ लास्ट में एकरा धमकी देखा के तभी डर से बजे नै छले। यति मात्र होइन, यो घटनालाई गाउँमै मिलाउनका लागि पीडित परिवारलाई निकै दबाब दिइयो। यतिसम्म कि केही जनप्रतिनिधिहरू पनि यो घटनालाई गाउँमै मिलाउनु पर्ने पक्षमा उभिए। त यो मतलब ओइला नै निवेदन लिखे छले यताउति कते हम और भरि दिन मतलब 8 बजे रात में भोर के गयाल, 8 बजे रात में एलिए, कते ओइला कन लिए खिंचलिए, तब निवेदन लिखल के ताहिके बाद अभी तक वो व्यक्ति पकड़ाव नहीं भेल है। अभी तक गाँवे में सारसरे में है देखा पड़े, लेकिन प्रहरी ओकरा पकड़े नहीं है। कैला सर एना कैला है? यस्तो मान्छेलाई काडाभन्दा काडा सजाय दिनुपर्छ, नत्र यो भन्दा पनि ठुलो यो काण्ड गर्छ। आरोपी विरुद्ध प्रहरीमा मुद्दा दर्ता। यता बलात्कार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सिराहामा मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार घटनाबारे जानकारी पाए लगत्तै ज्येष्ठ 28 गते बालिकामाथि गरेको बलात्कार विरुद्ध आरोपीमाथि मुद्दा दर्ता भएको हो। विजय भन्ने सरोज महतोलाई को नाममा मुद्दा दर्ता भइसकेको छ र चाहिँ उसलाई ओमाथि अदालतबाट पक्राउ अनुमति पनि आइसकेको छ। व्यक्ति तत्काललाई फरार छ, त हामी उसको माथि खोजी कार्य गरिरहेका छौँ। तर पनि पीडक पक्षले अपराधीलाई उम्काउन विभिन्न खेल खेलिरहेको भन्दै यसको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कठघारामा उभ्याउनु पर्ने माग गरेका छन्। दर्शक महानुभाव, समाजमा यो किसिमको जघन्य अपराध बढ्दो क्रममा रहेको छ। समाजमा ती कुदृष्टि भएका व्यक्तिहरूले न वयस्क चिन्छन्, न वृद्ध, न त बालबालिका नै। यति बेला 8 वर्षीय बालिका जो खेल्ने क्रममा आफ्नै छिमेकीबाट बलात्कारको
शिकार भएकी छिन्। यो सम्बन्धी रिपोर्टमा हामी सम्बन्धित परिवारका व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। यति बेला हामीसँग पीडित बालिकाकी माइजू सरिता महतो हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। सरिताजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब यो घटनाबारे अलिकति बताइदिनुहोस् न हामीलाई। हेलो, हजुर सुनिरहनु भएको छ सरिताजी? हजुर, आइरहेको छ आवाज। सरिताजी, मेरो आवाज सुनिरहनु भएको छ? हजुर, सुनिरहेको छु। अब यो घटनाको विषयमा बताइदिनुहोस् न विस्तृत रूपमा। यो घटना तपाईँको लास्ट 23 गतेको हो। 23 गतेभन्दा पहिले पटक लगेको हो। हजुर। तर लास्ट 23 गतेको हो। हामीले 25 गतेको दिन थाहा पाएको। हजुर। लगभग 1 महिनादेखि यहाँ आफ्नो मामाको घरमा बसिरहेको थियो। अनि के भन्छ, यो मेरो घरको अगाडि छिमेकी नै छ, 35-40 वर्ष भएको होला। त्यो मान्छे सरोज भन्ने विजय महतो नाम, उसको सरोज हो तर विजय नामले चिनिन्छ। तपाईहरूले घटनाको बारेमा भान्जीले भनिसके पछाडि मात्र थाहा पाउनु भएको हो? नानीहरू आफ्नै केटाकेटीहरू सब कुरा गरेको मैले सुनेर त्यो नानीलाई सोधेको। अनि के कुरा गरिरहेको थियो भनेर मलाई भन, म सबै कुरा सुनिसकेछु, मलाई भन, म केही पनि गर्दिनँ भन भनेर मैले सोद्धाखेरि नानीले भनेको। नभए अगाडि 23 गतेकै घटना थियो। डरले डराइ धम्काइ यसलाई यति डराएको थियो नि, यो डरले केही भन्न सकिरहेको थिएन, भनेकै थिएन, घरमा कसैलाई थाहा थिएन। अनि यसले मैले सोद्धाखेरि मलाई यस्तो भएको हो भनेर भनेको। हजुर। ती व्यक्ति तपाईहरूको परिवारसँग कतिको घुलमिल थिए जसले यो घटना गरे? घुलमिल त ठिकै थियो, त्यस्तो केही थिएन, झगडा केही परेको थिएन, राम्रै थियो। हजुर। अब यो घटना गाउँमा नै मिलाउन खोजिएको, त्यस पछाडि पीडक पक्ष जसले यो घटना गरे तपाईँको भान्जीमाथि कुदृष्टि राखे, ती व्यक्तिले विभिन्न प्रलोभन पनि दिएको, डर धम्की पनि दिएको भनिएको छ, यो हो? धम्कीहरू त त्यस्तो अब फेस टु फेस केही भनेको छैन, तर बाहिर यस्तो हल्ला छ, पैसा दिन्छु, यस्तो छ, फरन गराइदिन्छु, त्यस्तो धम्कीहरू आइरहेको छ। तर डाइरेक्ट चाहिँ भनेको छैन, इन्डाइरेक्टली। प्रहरी प्रशासनलाई तपाईँहरूले उजुरी दिनुभएको छ यो विषयमा? दिएको छु। 27 गतेको दिन गएको हामी प्रहरी प्रशासनमा गएको, त्यहाँ उजुरीहरू के छ लेखाएर आएको। त्यो दिनदेखि 27 गतेको दिन प्रहरी एकचोटि आएको थियो, त्यो दिनदेखि एकचोटि पनि आएको छैन। हामीले जे जति गर्नुपर्ने थियो सबको गरिसकेको छौँ, तर अहिलेसम्म त्यो मान्छे यतिकै बाहिर आउने जाने क्रम जारी छ। राति आउँछ, दिउँसो कहाँ हुन्छ, आउने जाने क्रम जारी नै छ। तपाईँ हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी प्रहरी प्रशासनको व्यक्तिसँग पनि कुराकानी गर्छौँ, टेलिभिजन हेर्दै रहनुहोला। हामी यही विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ प्रहरी प्रवक्ता शालिग्राम शर्मा, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता हुनुहुन्छ उहाँ। डीएसपी साहब नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। यहाँलाई धन्यवाद। म अलिकति फोन सुनिएको छैन। हजुर अहिले मेरो आवाज सुन्नु भएको छ? अहिले ठिक छ? अलिकति सुन्दैछु। अब एक 8 वर्षीय बालिकामाथि बलात्कार जस्तो जघन्य अपराध भएको रहेछ। यो घटनाको अनुसन्धान कसरी गर्दै हुनुहुन्छ? कहाँ पुग्यो अनुसन्धान? यो घटनाको विषयमा यहाँलाई भन्नुपर्दा घटना 2078 सालको जेठ महिनाको 23 गते भएको थियो। हजुर। र प्रहरीमा भएर रहेछ। प्रहरीमा यसको घटनाको रिपोर्टिङ 27 गते मात्रै भयो भनेपछि 4 दिन ढिलो गरेर यो घटनाको विषयमा पुलिसमा रिपोर्टिङमा आयो। हजुर। त्यसले गर्दाखेरि हामी जब रिपोर्टिङमा आउँदा बित्तिकै हामी त्यो सानो नाबालिकाको अब कानुनी प्रोसेस अनुसार उहाँको स्वास्थ्य परीक्षण गराएर उहाँको शारीरिक परीक्षण गराइसके पश्चात हामीले लगत्तै मुद्दा दर्ता पनि, उहाँले त्यो दिन अलि लेट भएको थियो, भोलिपल्टै मुद्दा दर्ता हामीले
गरिसकेका छौँ हजुर। तपाईँले बताउनुभयो मुद्दा दर्ता गराएका छौँ 27 गते प्रहरीको मौजुरी आएको हो भनेर। भर्खरै हामीले पारिवारिक स्रोतसँग पनि कुराकानी गरेका थियौँ प्रत्यक्ष रूपमा। उहाँहरूले बताए अनुसार प्रहरीले हामीलाई राम्रोसँग समन्वयन गरेन, यति बेला पीडक खुल्लेआम हिँडिरहेका छन्, तर ती पीडकलाई कारबाहीको दायरामासम्म ल्याएको छैन भन्ने उहाँहरूको गुनासो छ। हजुर, अब यसो छ, यसमा चाहिँ के भन्दाखेरि मैले यहाँलाई चाहिँ प्रश्न के पार्न चाहन्छु भन्दा जुन दिन मुद्दा चल्ने इकाइ अथवा प्रहरीले प्रत्यक्ष सूचना जब पीडित अथवा कुनै सूचनाबाट प्रहरी जोडिसके पश्चात प्रहरीले गर्ने कानुनी रेस्पोन्स हो। त्यो 23 गतेको घटना 27 गतेसम्म प्रहरीमा नआउनु भनेकै बिचमा समय ग्याप रह्यो। जब पुलिसको इन्फर्मेसनमा आयो लगत्तै मुद्दा दर्ता भएर अपराधीको खोदतला सुरु भएको हो। तर अब यो तपाईँलाई थाहा छ, यो हामीसँग यो घटनास्थल र भारतको अब हाम्रो सीमाको डिस्टेन्स हेर्ने हो भने 10-12 किलोमिटर मात्रै हो। घटनाको 3 दिन लगभग 23 देखि 27 भने 4 दिनको बिच ग्याप छ। यसले गर्दाखेरि कि पुलिसमा आउने इन्फर्मेसनै अलिकति ढिलो आएको हुनाले अनुसन्धानमा अलिकति ढिलो भएको। तर यसमा के हुन्छ भन्दाखेरि यो मुद्दा दर्ता भएर कानुनी प्रक्रियामा अगाडि बढिसकेको हुँदा यो अपराध गर्ने मान्छे 2-4 दिन फरार रहन सक्छ, तर त्यो चाहिँ यो अपराधबाट बच्न सक्ने अवस्था रहँदैन। जस्तो अब जसले यो अपराध गरे ती व्यक्तिलाई पारिवारिक स्रोतले पनि चिनेको छ, ती व्यक्ति त्यही खुल्लेआम हिँडिरहेका छन् भनेर भनिरहँदाखेरि यति लामो समय विचार नै गर्ने भने समय त लामो हो नि। 27 गतेबाट अहिलेसम्म चाहिँ किन प्रहरीको दायरामा आउन सकेनन्, अनुसन्धानको दायरामा भन्ने प्रश्न रह्यो। अहिले निषेधाज्ञा पनि छ। होइन, यसो छ, मैले खालि अब यो विषयमा मैले छोटकरीमा भन्नुपर्दा मुद्दा दर्ता भइसकेको वारेन्टले पाएको व्यक्ति यो प्रहरीले पीडितले हामीलाई चाहिँ सपोर्ट गर्नु भएकै छ। उहाँहरूले त देखेर यहाँ यो ठाउँमा छ भन्दा त हामी चाहिँ कुनै पनि बेला हामी छोड्नेवालै पनि छैनौँ। त्यसो प्रहरीले खोजी गरेकै छ, यसलाई कसले के भने भन्दा पनि त्यो व्यक्ति त वारेन्ट हामी जारी गरिसकेका छौँ, उसको नाममा उसको पक्राउ अनुमति लिइसकेका छौँ, मुद्दा दर्ता भइसकेको छ। त्यो कानुनी प्रक्रियामा आउँछ, यसमा आश्वस्त बनाऊ। आश्वस्त पारिवारिक स्रोत हुनु पर्यो जसले यो पीडा भोगिरहनु भएको छ उहाँहरू। त्यसको लागि पनि हामीले तपाईँसँग प्रश्न गरेका हौँ। तपाईँहरूसँग उजुरी दिन आउँदा र अनुसन्धान गर्दाखेरि चाहिँ पीडक जो अपराधी भनिएका छन् उनको पृष्ठभूमि चाहिँ के छ? उनको पृष्ठभूमि उनीको यसभन्दा अगाडिको घटनामा पनि उनी चाहिँ एउटा जबरजस्ती घटनामा उनी संलग्न थिए भन्ने कुरो पुलिसको कि यो चाहिँ CRS क्रिमिनल रेकर्ड सिस्टमभित्र देखियो र अघिल्लोमा चाहिँ उनी पनि घटनामा संलग्न भएको हुनाले उसको चाहिँ समाजमा रेपुटेसन राम्रो छैन। ऊ चाहिँ समाजमा उसको रेपुटेसनसँग हाम्रो कुनै सरोकार भएन, ऊ अपराधमा संलग्न छ भन्ने कुरा केही प्रमाण छन्। हामी व्यक्तिको खोजीमा छौँ। म अहिले सर्टकटमा यहाँलाई के भन्न सक्छु, के चाहिँ प्रतिबद्धता जाहेर गर्छु भने म जिल्ला प्रहरी कार्यालयको तर्फबाट के प्रतिबद्धता जाहेर गर्छु भने पीडितको पीडा त्यो सस्पेक्टको हामी खोजीमा छौँ र त्यसलाई यथाशीघ्र छिटो हामी कानुनी दायरामा ल्याउँछौँ। मैले अहिले यति नै भन्दा राम्रो होला। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद देश प्रसाद। यति बेला हामीसँग जोडिनु भएको थियो शालिग्राम शर्मा जो प्रवक्ता हुनुहुन्थ्यो प्रहरी कार्यालय सिराहाको। उहाँले बताएअनुसार प्रहरीले यति बेला अनुसन्धान अगाडि बढाइरहेको छ र पीडक जसलाई अपराधी भनिएको छ, बलात्कार गरेको भनिएको छ, ती व्यक्तिको खोजी कार्य जारी रहेको छ भनेर बताउनु भएको छ। एक त बलात्कार जस्ता यस्ता घटनाहरू समाजमा इज्जतको कारणले, प्रलोभनको कारणले गर्दाखेरि प्रहरीकोमा उजुरी पुग्नलाई नै सबैभन्दा धेरै कमी मात्र रूपमा पुग्ने गरेका छन् र त्यसमा पनि प्रहरी प्रशासनले तदारुकता नदेखाउँदा कतिपय घटनाहरूले र पीडितहरूले न्याय पाएको अनुभूत गर्न सकिरहेका छैनन्। यति बेला भने हामीसँग आफ्नो गुनासो लिएर कोही सर्वसाधारण टेलिफोन लाइन मार्फत जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म प्युठानदेखि हजुर रामचन्द्र पौडेल। रामचन्द्र दे, हामीलाई के कारणले सम्झिनुभयो, के गुनासो छ? मेरो पीडितलाई हेर्नु समस्या गर्न छैन, अब आर्थिक स्थितिले गर्दा अब काठमाडौँ आउनु पनि छैन। अब हेर्नु ट्युसन बसेको छ, आर्थिक स्थिति एकदम भयानक कमजोर छ। एउटा फालेको एउटा फालेको आउँदा पनि फेरि समस्या सबै देखिरहेको छ।
तपाईले बताएअनुसार अस्पतालमा नियमित रूपमा डायलिसिस गराउँदै आइएको थियो, अहिले पाइएन भन्न खोज्नु भएको हो मृगौलाको? होइन, डायलिसिस होइन, मैले त्यो अर्को दबाई खाइरहेको थिएँ। 4 दिन गइ पुग्न पर्यो, आर्थिक पनि भएन। अब अनि आएर बन्द पनि भयो हेर्नु। हजुर, यो निषेधाज्ञाले गर्दाखेरि, यो बन्दले गर्दाखेरि तपाईँले औषधि नियमित रूपमा सेवन गर्नुहुन्थ्यो, त्यो औषधि सहज रूपमा पाउनु भएको छैन? हजुर हजुर। अनि तपाईँले अस्पतालको चिकित्सकहरूसँग सोध्नुभयो कहाँ औषधि पाइन्छ अथवा मेडिकलहरूसँग सोध्नुभयो नियमित रूपमा जोसँग तपाईँ फलोअपमा हुनुहुन्थ्यो? मैले डाक्टर कल्पना टेरेसित भक्तपुर हस्पिटलमा सोधेको थिएँ। उहाँले अब प्युठानमा दबाई जो पाइन्न हेर्नु त्यहाँ ल्याया दबाई थियो, 6 महिनालाई त्यो सिद्धियो। हजुर, प्युठानमा त्यो औषधि नपाइएको हो अथवा औषधिको आयात नै नभएको हो? प्युठानमा पाइन्न हेर्नुहोस्, यहाँ प्युठानको पाइन्न। अहिले निषेधाज्ञाको कारणले गर्दाखेरि औषधि तपाईँले प्युठानमा पाउनु भएन, त्यही निषेधाज्ञाको कारणले काठमाडौँमा आफ्नो औषधि किन्न पनि आउन पाउनु भएन, होइन? पाइएन हेर्नुहोस्, अब आर्थिक पनि छैन, अब आउनु पनि छैन। हस्, तपाईँले आफ्नो गुनासो हामीसँग राख्नुभयो, यो विषयमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ तपाईँको र मेरो कुराकानी मार्फत पनि। र यसरी दीर्घरोगीहरू जो नियमित रूपमा औषधि सेवन गरिरहनु भएको छ उहाँहरूलाई एक त आफूले सेवन गर्ने औषधि सहज रूपमा उपलब्ध नहुने र अर्को यो निषेधाज्ञाको कारणले गर्दाखेरि औषधि नपाएको कारणले कतिपय औषधिहरू उपत्यकामा नै किन्न आउनुपर्ने कारणले गर्दाखेरि आफ्नो नियमित औषधि छुट्ने र रोगबाट अझ ग्रसित हुने अवस्था सिर्जना भएको छ। यद्यपि सरकारले अझै 1 हप्ता निषेधाज्ञा केही लुज डाउन गरेर भए पनि थपेको छ। आशा गरौँ कोरोनाको यो कहर बिस्तारै मन्थर हुन्छ र हामी सामान्य जीवनमा फर्कनेछौँ भनेर। खासमा यो अहिलेको समयमा सबैभन्दा धेरै प्रभावमा भने दीर्घरोगीहरू पर्नु भएको हामीलाई धेरै गुनासोहरू आएको छ। हामी अब लाग्छौँ अर्को रिपोर्टतर्फ। मुलुकको कानुन कार्यान्वयनको मुख्य अङ्ग हो नेपाल प्रहरी। प्रहरी सङ्गठनमा रहेका केही पात्रबाट अन्जानमा हुने गल्तीलाई सामान्य मान्न सकिएला, तर जानाजान गरिने गल्तीलाई सामान्य मान्न कदापि सकिँदैन, त्यो पनि घुस लिने काम। महोत्तरीको औरही नगरपालिका वडा नम्बर 4 मा रहेको कठुरधारा अस्थायी प्रहरी चौकीमा कार्यरत प्रहरी जवान राम विश्वास शाह घुस लिँदै गरेको अवस्थामा फेला परेका छन्, त्यो पनि 50 रुपैयाँ घुस। सोमबार शम्सीबाट बर्दिवासतर्फ जाँदै गरेको एक ओभरलोडेड गाडी शाहले त्यो गाडीबाट सवारी साधनबाट चालकसँग घुस लिँदै गर्दा हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले क्यामेरामा कैद गरिरहेका थिए। तर यो थाहा पाएपछि प्रहरी जवान शाहले हाम्रो टिभी जर्नलिस्टमाथि नै दुर्व्यवहार गरेका छन्, क्यामेरा खोज्ने प्रयास गरेका छन् भने हाम्रा टिभी जर्नलिस्टमाथि हातपात समेत गरेका छन्। यो दृश्य कैद गरे पछाडि महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेरौँ। प्रहरी जवान घुससहित रङ्गे हात समातिए। महोत्तरीको औरही नगरपालिका वडा नम्बर 4 मा रहेको कठुधार अस्थायी प्रहरी चौकीमा कार्यरत प्रहरी जवान राम विश्वास शाहले घुस लिइरहेको अवस्थामा फेला परेका छन्। सोमबार शम्सीबाट बर्दिवासतर्फ जाँदै गरेको आराध्या ब्रदर्स बर्दिवासको मार्बल बोकेको ओभरलोड भएको भारतीय नम्बर प्लेटको ट्रक RJ05 JB 5997 चेकको क्रममा शाहले घुस लिँदै गरेको अवस्थामा फेला परेका हुन्। उनले सवारी चालकसँग 50 रुपैयाँ लिँदै थिए। हाम्रा टिभी जर्नालिस्टमाथि घुस लिने प्रहरी जवानको दुर्व्यवहार। घुस लिएको रकमको बारेमा सोधपुछ गर्दा उनले हाम्रा महोत्तरी स्थित टिभी जर्नालिस्ट ललन मण्डललाई दुर्व्यवहार समेत गरेका छन्। शाहले हाम्रा टिभी जर्नलिस्टलाई धक्का दिई लसार पसार पारी क्यामेरा समेत खोज्न प्रयास गर्दै पैसा फालेर प्रहरी चौकीभित्र भागेका थिए। खासमा ओभरलोड भारतीय ट्याङ्करलाई पास गराउन प्रदेश नम्बर 2202001 नम्बरको मोटरसाइकल चालकले यसरी घुस दिएका थिए। यो हेर्नुहोस्। सुन्नु, यो पैसा फाल्नुमा केको पैसा हो? यो कुन पैसा? ब्याकग्राउन्ड पैसा दिने मोटरसाइकल चालकलाई आफूले भन्सार कटाएर ल्याए पनि खाजा बापत खर्च दिनु भनेपछि आफूले घुस दिएको बताउँछन्। म गइरहेको छु, अगाडि अब गाडी रोक्यो। अब के को गाडी रोक्यो? मार्बलको। कहाँबाट ल्याउनु भएको थियो मार्बल? बिठामोर भन्सार कटाएर भन्सार थियो, भन्सार पेपर सबै छ। अनि किन दिनुभयो पैसा? अब मागे। अब
चौकीका प्रमुखले माफी मागे तर उल्टै प्रलोभनमा पार्ने प्रयास। यता पैसा दिने सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ, तर हाम्रा टिभी जर्नालिस्टले प्रहरी जवानको करतुत पर्दाफास गरेपछि कटुधार अस्थायी प्रहरी चौकीका प्रहरी प्रमुख शिवराज ठाकुरले माफी माग्दै उल्टै पैसाको प्रलोभन देखाएका छन्। मिस्टेक भ गेले त सरी हम आ कहै छी देखो हम काम को परफॉर्मेंस कहले सर काम न कहिले होइन। महोत्तरीमा बेला बखतमा प्रहरीले घर प्रयोजनका लागि भारतबाट आउने मोटरसाइकल, अटो र अन्य सवारीसँग पैसा लिँदै आएको रहस्य समेत खुल्न आएको छ। महोत्तरीमा अधिकांश प्रहरी चौकीहरूले तस्करसँग सेटिङ गरेर अवैध सरसामानको तस्कर समेत गरेको स्थानीय बताउँछन्। महिनाको लाखौं रुपैयाँ दिने शर्तमा मात्र तस्करलाई मालसामान ल्याउन प्रहरीले अनुमति दिने समेत गरेको स्थानीय बताउँछन्, तर स्थानीयहरू प्रहरी विरुद्ध बोल्न भने डराउँछन्। दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्नेछौँ। जिल्ला प्रहरी कार्यालयका महोत्तरीका एसपी दिनेश कुमार आचार्यसँग उहाँ हाम्रो टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। नमस्कार एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते, धन्यवाद। अब तपाईकै कमान्डमा बस्नुभएका एकजना प्रहरी हवलदारले, ती प्रहरी जवानले चिया खर्च भनौँ अथवा हामीले प्रश्न गर्दाखेरि पनि तपाईलाई अलिकति लाज लाग्ने खालको 50 रुपैयाँसम्म घुस लिने अवस्था रहेछ। यसलाई नियतमा प्रश्न उठाउने अथवा यो के गर्ने, यो परिस्थिति नै यस्तो? परिस्थिति त त्यस्तो होइन डेफिनेटली। अब इन्डिभिजुअल क्यारेक्टरिस्टिक्स हुन सक्छन्, अब कुनै मान्छेले गलत गर्न सक्छन्। अब त्यसको बारेमा हामीले के छ भन्ने कुरा हामी कहाँ पनि एउटा सर्टेन भिडियो रिपोर्टहरू हामीले देखेका छौँ र त्यसमा के छ भनेर हामी इन्भेस्टिगेसनमै छौँ त्यसको बारेमा। अहिले उहाँ कारबाही गरिसक्नु भएको हो, विभागीय कारबाही भइसकेको उहाँलाई? होइन होइन, हामी अहिले त्यो के भएको भन्ने सम्बन्धमा एउटा हामी डिटेल इन्भेस्टिगेसनकै प्रोसेसमा छौँ र त्यसको लागि हामी सम्बन्धित उसबाट अब जिल्ला प्रहरी कार्यालयमा बोलाएर हामी त्यसको सम्बन्धित के रहेछ भनेर बुझ्ने प्रोसेसमा छौँ। अब यो सर, यसले त त्यहाँ ड्युटीमा खटिने प्रहरीहरूलाई समग्र रूपमा दाग लाग्ने भयो। एउटा सवारी साधन, ओभरलोडेड सवारी साधन प्रवेश गर्दाखेरि 50 रुपैयाँ लिने भनेपछि दिनमा त धेरै सयौं सवारी साधन ओहोर दोहोर गर्छन् भने ती सबैले पैसा तिरेर ओहोर दोहोर गर्नुपर्ने हो। तपाईहरूले केही नियमन गर्ने अथवा आफ्नै प्रहरी प्रशासनका ड्युटीमा खटिएका जवानहरूलाई पनि निगरानी राख्ने गर्नुभएको छैन? यसले त प्रहरी प्रशासनलाई नै प्रश्न चिन्ह खडा गर्यो नि। डेफिनेटली यदि त्यो हिसाबको एक्टिभिटिज क्रियाकलापहरू भएको अवस्थामा हो भने हामी त्यसलाई भनौँ न हुन सक्छन्। अब त्यसलाई हामी टोटल अब जिरो उसमा छैन, तर हामी जिरो टोलरेन्समा छौँ यस्तो कुराहरूमा। र कुनै व्यक्तिहरू त्यस्तो उसमा ब्राइब अथवा अन्य कुनै किसिमका एक्टिभिटिजमा इन्गेज अथवा इन्भल्भ देखियो भनेदेखि हामीले उनीहरूलाई विभागीय कारबाहीको उसमा लिएर आउँछौँ। अब यो चिजहरू मोनिटरिङ पनि बेला बेला भइरहेको छ, नभएको नहुने कुरा होइन। हामी अब यसमा चाहिँ विभिन्न चिजको यस्ता किसिमका क्रियाकलापहरू नहोस्, विशेष गरेर बोर्डर एरियाहरूमा र अब कुनै त्यस्ता अब गाडीहरू पास हुने हाइवेहरूमा हामी विशेष सजगता अप्नाउँछौँ। अब कहिलेकाहीँ त्यस्ता दुर्घटनाहरू अथवा इन्डिभिजुअल एक्टिभिटिजहरू हुन सक्छन् र त्यस्ता व्यक्तिहरूलाई हामी करेक्सन गर्छौँ। अब यो घटनालाई लिएर हाम्रा टिभी जर्नलिस्टलाई समेत ती प्रहरी जवानले हातपात गर्नुभएको छ। यो दृश्य कैद भइसके पछाडि दुर्व्यवहार गर्नुभएको छ, क्यामेरा खोज्ने प्रयास गर्नुभएको छ र जो त्यहाँ हेरेर बसिरहनु भएको थियो ती प्रहरी प्रमुखले माफी समेत माग्नु भएको छ र उल्टै हाम्रा टिभी जर्नलिस्टलाई प्रलोभनमा पार्ने समेतको आश्वासन दिनुभएको छ। यसलाई सामान्य विषयको रूपमा त लिन सकिँदैन। त्यो अब मैले भनिहालेँ, अब यसमा तपाईँले भनेको जस्तो कुनै एक्टिभिटी क्रियाकलाप अथवा अन्य उसको भएको अवस्थामा हामीले त्यो भिडियो पनि पाएका छौँ। बाँकी हामी स्थलगत रूपमा अरू के छ अब त्यो हिसाबको सबै डिटेल इन्भेस्टिगेसन गर्छौँ र त्यसले अब के अवस्था भएको हो हामी त्यसको अनुसारले हामी त्यही अनुसारले कदम चाल्छौँ। अब केही उदाहरणहरू यसरी आउँछन् छिटपुट रूपमा, तर यही प्रहरी चौकी हुँदै बर्दिवास नगरपालिका, गौसला नगरपालिका लगायत विभिन्न स्थान पनि लागु औषधको अखडा बनेको छ। औषधिहरू ओहोर दोहोर हुने अथवा अवैध सामानहरू भित्रिने क्रम पनि बढेको छ। त्यसको चाहिँ मेन कारण मानिएको चाहिँ त्यहाँ
सुरक्षाको लागि चेक जाँचको लागि खटिएका प्रहरीहरू नै प्रलोभनमा फस्ता हो भनेर त्यहाँका स्थानीयले आरोप लगाए भने यो कतिको जायज छ? होइन, त्यो अब तपाईँले अब त्यो आरोप लगाउने एउटा आफ्नो पाटो कुरा र तपाईँले अहिलेसम्म हामीले त्यहाँबाट गरेको कारबाहीमा के कति बरामद भए, हामी हरेक दिन अथवा हरेक महिना हामी कति कारबाही गर्छौँ, कति समयसम्म हाम्रो त्यस्ता किसिमका राजस्व नियन्त्रणमा लिएर सम्बन्धित निकायमा बुझाएका छौँ। अब कति लागु असरसँग सम्बन्धित व्यक्तिहरूलाई समातेर कारबाही ल्याएछौँ, मुद्दा चलाएको छौँ। अब त्यो डेटाले देखाउने कुरा हो। त्यस कारण चाहिँ कसैले व्यक्तिगतमा के भन्नुभयो भन्ने कुरा भन्दा पनि हामी इन टोटलमा हेर्दाखेरि हाम्रो एक्टिभिटिजहरूले के देखाउँछ अथवा त्यसको होल डेटाले के देखाउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। कुनै छिटपिट घटनालाई लिएर अब एज अ होल पुरै ट्रेन्ड नै त्यस्तो छ भन्नु चाहिँ अलिकति उपयुक्त होला जस्तो लाग्छ। हजुर, त्यो हामीले सम्पूर्ण प्रहरी सङ्गठनलाई नै आक्षेप लगाउन खोजेका होइनौँ, तर यो किसिमका घटनाहरू छिटपुट रूपमा बाहिर आउँछन्। सम्पूर्ण आर्थिक लाभ नै लिने, नसकेसम्म प्रहरीले खाजा खर्च अथवा चिया खर्चसम्म उठाउने भनिसके पछाडि प्रश्न गर्नु त जायज नै हो। होइन, मैले भनिहालेँ इन्डिभिजुअल केसेसहरू हुन सक्छन् त्यस्ता। मैले सबै व्यक्तिहरू सबै प्रहरीहरू त्यस्ता हुँदैनन्। अब इन्डिभिजुअल कुनै मान्छेले त्यस्तो गर्यो भने त्यसलाई हामी करेक्सन गर्छौँ भनिहाल्यौँ। मैले त्यो करेक्सन गरिसकेपछि सबै चिजहरू करेक्सन हुन्छन्। अब यो तपाईँले इन्डिभिजुअल जुन पार्टमा यो अहिले जुन देखिएको पार्ट हो, हामी त्यसमा इन्भेस्टिगेसन छ र त्यसले के रिजल्ट हुन्छ त्यस्तो नै होला। हजुर, सत्य तथ्य छानबिन होस् र हाम्रा टिभी जर्नलिस्टमाथि पनि दुर्व्यवहार भएको छ, त्यो पनि समाचार सम्प्रेषण गर्ने क्रममा ती जवानले घुस लिएको जुन दृश्य कैद गरेको आधारमा क्यामेरा खोज्ने र लछार पछार गर्ने जुन गरेका छन् ती प्रहरी जवानले र पैसा फ्यालेर भागेका छन्। स्वयं त्यहाँ जसले प्रतिनिधित्व गर्थे ती व्यक्तिले समेत माफी मागेका छन्। यो हरकत गर्ने ती जवानमाथि कडा कारबाही होस् र प्रहरी प्रशासनलाई दाग लाग्ने यस्ता घटनाहरू आगामी दिनमा हामीले पनि सम्प्रेषण गर्नु नपरोस्। हामी सजग हुन्छौँ, हाम्रो प्रहरीको क्रियाकलापहरू चाहिँ कानुन सम्मत होस् भन्ने कुराहरूमा। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो यस विषयमा कुराकानी गर्नको लागि जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी दिनेश कुमार आचार्य र हाम्रो यो रिपोर्ट समग्र रूपमा प्रहरी प्रशासन र प्रहरी सङ्गठनप्रति प्रश्न उठाउनको लागि केन्द्रित होइन, तर त्यो सङ्गठनभित्र पनि केही यस्ता मनोवृत्ति भएका, केही यस्ता नियत भएका पात्रहरू छन् जसलाई केही रकम चिया खर्च पनि घुसबाट नलिकन अथवा सेवाग्राहीबाट नलिकन चित्तै बुझ्दैन। यो उदाहरण मात्र पेश गरेका हौँ। यसतर्फ प्रहरी सङ्गठनले ध्यान दियोस्। प्रहरी सबैको सुरक्षाको लागि रहेको हो। प्रहरीले कानुनको कार्यान्वयन गर्छ, तर प्रहरी आफैलाई कानुनी दायरामा ल्याउनु पर्ने र प्रश्न उठाउनु पर्ने यस्ता किसिमका घटनाहरू प्रहरी सङ्गठनमा नघटुन्। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र तपाईँ कुनै समस्यामा रहनु भएको छ र केही गुनासो छ भने हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। ती नम्बरमा सम्पर्क गर्दा तपाईँको पैसा लाग्ने छैन। 1660 011 2424 98 015 7 2424 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। र देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा रहनु भएको छ भने फाइबर, वाट्सएप र यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि हामीसँग आफ्नो समस्या राख्न र जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। कोरोना कहरको समय छ, त्यसैले स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गर्नुहोस्, आफू पनि सुरक्षित रहनुहोस् र आफ्ना आफन्तलाई पनि सुरक्षित राख्नुहोस्। सचेत नागरिकको उदाहरण पेश गर्नुहोस्। नमस्ते।